हेलो गाइस, वेलकम टु माई भ्लग। आज चाहिँ हामी स्याटरडे राइड है अफरोड राइडको लागि निस्केछौँ। अहिले चाहिँ हामी सिक्लेसतिर जाने भने छ है। सिक्लेस चाहिँ पुग्छ कि पुग्दैन थाहा भएन, त्यो एरियातिर जाने हो, त्यतातिर होइन, त्यो बाटोबाट। मेरो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हामी छवटा बाइकमा जानु लाग्यो है। हाम्रो अगाडि चाहिँ काठमाडौँको ब्रदर्सहरू है, दुईजना चाहिँ योपालि काठमाडौँको छ है, गेस्ट हाम्रो गेस्टहरू। यो बाटो चाहिँ पहिला बनाउँदै थियो, अहिले चाहिँ बनाइ भएछ। सिक्लेस चाहिँ म पहिला पनि गर्छु जानलाई है, तर त्यति बेला भ्लग चाहिँ बनाएन। हामी दुईवटा जति भ्लगमा चाहिँ यो बाटो कभर गरिसकेको छ है। योबाट अरू चाहिँ हामी योपालिको भ्लगमा कभर हुन्छ होइन। एरियामा चाहिँ स्लो हुन्छ हाम्रो राइड है। अब अफरोड सुरु भयो होइन, अब बोलेको बोले गर्ने कुरा हुँदैन है। बाइक चलाउन पनि इन्जोय गर्नु पऱ्यो, बाइक राइड मैले पनि है। तपाईँहरूले नि अब मेरो राइड इन्जोय गर्नु है, ल हाम्रो राइड इन्जोय गर्नु तपाईँहरूले पनि। ल दामी दामी दामी। Put me in the ground when I bite this game, bitch, I'm an animal. Eating these rappers, I swear I'm a cannibal. About to fulfill all my dreams, I'm a fiend. I've been plotting and scheming, this shit is obscene. I rise on fleek, what in the fuck is all that even mean? Seems like we're scared about what is perceived, but let me be straight up, this shit is for me. Me, this shit is for me. Bitch, verbatim, working all day, these games I'm playing. Killing every shitty rapper, motherfucking slam. Let them all know I'm about to win it when they bum my shit right now. Right now, ain't nobody fuck around town right now. Ain't nobody fucking with the sound right now. Ain't nobody fuck around town my shit right now. Right now, ain't nobody fuck around town right now. Ain't nobody fucking with the sound right now. Ain't nobody fuck around town my shit right now. Yeah, right now, right now, right now, right now. Yeah, on my grind all day. Rap so good, but I get so paid. I ain't from the hood, but I got bad days, so I smoke all day to avoid all the pain. Management said I should sound OG. Right about the time your homie OD. Here, we bought you a whole bag of weed, so you can sell loud and sound so motherfucking goddamn high. All I do is smoke and I write these lines. Schooling good grades where I fell behind. Picking up the piece of paying back my time. Do I really wanna get this side? Do I really wanna write these rhymes? Do I really wanna be a fucking sellout? Do I really wanna take that route? Hell no, I'm just paying my dues. Getting that check, swagging out on dues. Gotta get paid so I can pay my rent. So let me get a snapback and chain, let me get it right now. Right now, right now, right now. Ain't nobody fucking around town right now. Ain't nobody fucking with the sound right now. Ain't nobody fucking around town my shit right now. Right now, ain't nobody fucking around town right now. Ain't nobody fucking with the sound right now. Ain't nobody fucking around town my shit right now.
चाहिँ अहिले चिप्ली गाउँमा चिप्लिदिएको सो गाइज हामी चाहिँ अहिले खिलाङ भन्ने ठाउँमा है हामी यहाँभन्दा अगाडि चाहिँ जाँदैन होला हैन हाम्रो गाइजहरूले चाहिँ बाइक पार्किङ हानिरहेको छ भ्यू पनि दामी छ यहाँबाट यहाँ चाहिँ त्यहाँ सानो मेला पनि लागेर चाहिँ त्यो अलि मान्छेहरूको भिड पनि छ स्कुलनिर अहिले चाहिँ हामी यहाँबाट माथि चाहिँ जाँदैन है यहाँबाट माथि गयो भने चाहिँ सिक्लेस हैन यहाँ चाहिँ मेला रहेछ है मेला म चटपट खान लाग्यो चटपट खान लाग्यो गएर भयो भने चटपट खान लाग्यो हामी चाहिँ अब यहाँ खाजा खान लाग्यो है केटाहरू सब भोक लाएर औडा भएर बस्छ सबभन्दा धेरै चाहिँ प्रशान्तलाई भोक लाग्यो है अफिस कति भोक लाग्यो डेन्जर धेरै मलाई कति भोक लाग्यो भाइ डेन्जर सो गाइज हामी चाहिँ अब फर्किन लाग्यो है यहाँबाट अब जाँदा जाँदै साँझ पर्छ जस्तो लाग्छ सो अब म सिधै बाइकमै स्विच गर्छु है केटाहरू चाहिँ अगाडि निस्क्यो है मैले चाबी नभेटेर भर्खर निस्किँदैछु साँझ पर्नु लागिसकेको छ है दामी सनसेट भइरहेको छ उता भ्यू सनसेटको भ्यू चाहिँ दामी आइरहेको 20 minutes later सो गाइस हामी चाहिँ यहाँ सबैजना भेट भयो है अनि अब चाहिँ घर जाने हो अँध्यारो भइसक्यो है तल झर्दा अब केही पनि देखिन्न होइन सो अब आजको लागि यति नै कोही नयाँ भ्युअर्सहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला है भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला सो नयाँ भिडियोमा छिटै हाल्छु टिल देन स्टे सेफ राइड हार्ड सी यु इन नेक्स्ट ब्लग